हार्दिक वेलकम दिनु दाइलालाई वेलकम छ नेपालमा आउनुभयो एकदमै मन धेरै माया गरे मलाई एकदम ल है फोटो खिच्नु है एसबी ताम्राकार राजेन्द्रजी दाइको अनुहार देखेर फेस टु फेस देख्दाखेरि कस्तो हुनु भयो नर्भस हुनु भयो गाडीलाई पछि साइडमा हुन्छ सबैजना गाडीलाई पछि साइडमा हुन्छ नारिकाबाट हामी 45 मिनेट ढिलो छ माथि माथि जाम माथि माथि किनभने यहाँ अलि सिस्टमको छ भने उतातिर 2 घण्टा छ माथि जाम न उयो माथिपट्टि जानु पायो गाडीलाई त्यस्तो भयो माथि जाम एसबी सर सबै माथि जाम एसबी सर उयो माथि जाम है अलिक माथि यो डिस्टर्ब पनि हुँदैन ल माथि भनेको माथि नि ओ साथीहरु हैन अब एक्साइटेड भयो मान्छे खुसी लाग्छ अब चाहिँ हामी चाहिँ माथि जानु पर्यो ए नरु ए खुसी भयो ठीक छ 8 वर्षपछि ल ल ल स्वागत छ दाइ एकछिन हेलो माइक टेस्ट मित्र म पनि राज्यको लागि लडोस् र पत्रकार होस् मेरो ब्रदरको पछाडि म छु त्यही भएमा श्याम श्रेष्ठ जय महाकाल छ निरज पत्रकार जय महाकाल भएको कारणले पनि म वेलकम गर्न यहाँ आएको छु एसबी ताम्राकारज्यू का डिरेक्टर पनि हुनुहुन्छ लाइभमा धेरैजनाले खिचिराख्नु भएको छ एसबीलाई 3:30 बजे यहाँ चाहिँ भित्र पनि सिस्टम त्यति राम्रो छैन लाइनमा एकदम घन्टौँ बस्नुपर्ने स्थिति छ र जस्तो हामीले जापानमा एउटा किसिमको सिस्टम हुन्छ नि टाइम इज मनी समयको महत्त्व त्यो समयको महत्त्व मैले यहाँ एयरपोर्टमा आएर देखिनँ र कर्मचारीहरू गफ गरिरहेदेखि मैले तर लाइनमा चाहिँ सबै सेवाग्राहीहरू बसिरहेछन् उभिरहेछन् घन्टौँसम्म हामीले कुर्नुपर्ने स्थिति यसको चाहिँ चेन्ज होस् भन्न चाहन्छु किनभने हजुरहरूले दुःख पाउनु भयो नि त खासमा 3:30 बजे ल्यान्ड हो अब ठिक छ त्यो ढिलो भयो होइन यसको लागि म क्षमा चाहन्छु र अर्को कुरा धेरै साथीहरू हुन्छ एसबीलाई 8 वर्षपछि आउँदा कस्तो फिल गरिराख्नु भएको छ र 8 वर्ष अगाडि 8 वर्षपछि आउँदै भाइ राजेन्द्र मेरो बुवा र मेरो फुपूको छोरा मात्रै हामी 4 जना मात्रै थियो मलाई कसैले चिन्दैन थिए त्यो बेला र जब मैले यहाँबाट डिग्री पास गरेँ र म चाहिँ जापानको लागि मेरो भिजा लाग्यो म हिँडेँ होइन त्यो बेला चाहिँ मलाई कसैले चिन्दैन थिए आज यत्रो जमात देखेको छु मैले मलाई खुसी लागेको छ गर्व लागेको छ एउटा जिम्मेवारी पनि मेरो टाउकोमा काँधमा छ भन्ने चाहिँ महसुस भइरहेको छ र यसमा चाहिँ म एक्लैले गर्ने चाहिँ होइन होइन योभन्दा अगाडि पनि हाम्रा साथीहरू सबै आउनु भएको छ हामी सबैसँग सहकार्य गर्नेछौँ र हाम्रो चाहिँ अभियान भनेको अन्तर्राष्ट्रिय रूपले सबैलाई जोड्ने अभियान हो र यसमा तपाईलाई थाहा छ इन्टरनेसनल ह्युम्यानिटी ग्रुपबाट पनि हामीले काम गर्यौँ र तपाईहरु सबै यसमा जोडिनुपर्छ र अर्को कुरा हामी बसौँला अब छलफल गरौँला र मैले यहाँनिर अहिले जे भने त्यो कुरा कार्यान्वयन भएन भने
भोलि के हुन्छ भने मलाई आफैलाई पनि पश्चाताप हुन्छ। त्यसैले म चाहन्छु हामी छलफल गरौँ, बसौँ, गम्भीरताका साथ देशका इस्युहरूका विषयमा हामी गहन रूपले अनुभूति गरेर एउटा किसिमको युनिटी हुनुपर्छ भन्ने चाहिँ म मान्यता राख्दछु। र यसमा हामीले देशभित्रका हाम्रा नेतृत्वको नाडी समातिसकेका छौँ होइन भने हामीले बाहिरका पनि नेतृत्वहरूसँग बहस गरेका छौँ। यो लागत यो चाहिँ एउटा किसिमको आफूलाई योग्य हामी नेपालीले बनाउन सकेका छौँ भने हाम्रो नेतृत्वले पनि विदेशीहरूसँग आँखा जुझाएर टेबल टक गर्न सक्ने हैसियत बनाउनुपर्छ र कति इस्युहरूको विषयमा पछि बिस्तारै छलफल गरौँला। र पत्रकारिता जुन एउटा यो हाम्रो जो निष्पक्ष रूपले निभाउनु पर्ने धर्म छ त्यो चाहिँ मैले जापानबाट निभाएँ र मलाई थाहा छ काम गर्दा गर्दै मलाई थाहा छ मैले कुनै दिन म आज राजेन्द्र बानिया दाइलाई सम्झिन चाहन्छु। मैले टाइम नपाएर मेरो कोठामा अन्य साथीहरू हुनुहुन्थ्यो, मैले इन्टरभ्यूको लागि मैले उहाँलाई चाहिँ कमिटमेन्ट गरिसकेपछि उहाँ जब एबी न्युजबाट उहाँ चाहिँ बाहिर आउनुभयो उहाँलाई चाहिँ उ गर्नुभयो र त्यो बेला मैले कमिटमेन्ट गरेँ दाइ म तपाईँलाई साथ दिन चाहन्छु, तपाईँ जस्तो पत्रकार हुनुपर्छ भनिसकेपछि मैले टाइम नपाएर मैले टोयलेटभित्रबाट त्यो चाहिँ इन्टरभ्यू लिएको छु। मैले चाहिँ कम्पनीमा चाहिँ क्युको बेला इन्टरभ्यू लिएको छु, क्युके ब्रेक टाइममा ब्रेक टाइममा इन्टरभ्यू लिएको छु। यो सबै के भने एउटा किसिमको वेयर देयर इज विल देयर इज अ वे भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। त्यसैले हामीमा एउटा किसिमको जोस जागर हुनुपर्छ, अवश्य सकिन्छ। र जापानमा मलाई धेरै दिग्गज साथीहरू जो नेपालमा पत्रकारिता गरिसक्नुभएका युवा साथीहरू चाहिँ उहाँले भन्नुहुन्थ्यो जापानमा चाहिँ पत्रकारिता गर्न चिउरा के अरे फलामको चिउरा चपाए जस्तै हो एचपी भनेर भन्दै गर्दा मलाई महसुस हुन्थ्यो मैले यस्तो अप्ठ्यारो परिस्थितिमा पनि पत्रकारिता गरेको रहेछु। र आज 8 वर्षपछि आफूलाई फर्किएर हेर्दाखेरि आज यत्रो मिडियाको अगाडि मैले केही 2 शब्द राख्ने मौका पाएँ, अवसर पाएँ। यसमा मेरो एक्लैको मात्रै होइन, यहाँ विभिन्न सबै भाइहरू देश बाहिरबाट सबै भाइ दाइ अग्रज मेरो दिदी दाजुहरू होइन र आमा बुवा म सबैलाई सम्झिन चाहन्छु। सबैले चाहिँ साथ दिनुभयो र मलाई मेरो मम्मी बाबाको पनि मिस भइरहेछ 8 वर्षपछि होइन। र म छिटै जानेछु, 2 दिन मात्रै यहाँ बस्छु। कृपया हामी छलफल गरौँला, बसौँला र सबैलाई मैले मिस गरेँ। अवश्य सबैलाई भेट्ने मेरो बहुत इच्छा थियो र आज पुरा भयो होइन। र म धेरैले चाहिँ प्रश्न गर्छु कहिले आउनुहुन्छ, आज पुरा भएको छ। सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। म 2 हात जोडेर नमन गर्न चाहन्छु किनभनेदेखि ढिलो भयो त्यसका लागि आइएम रियली भेरी भेरी सरी, थ्याङ्क यू सो मच। धेरै ठुलो कुरा छ, म आइएम प्राउड अफ यु गाइज। तपाईँहरूले यसरी नै स्ट्रङली आफूलाई होइन अगाडि लानुहोस्। तपाईँको युट्युबको क्यामेराहरू बुलन्द भएर जानुपर्छ। आइएम अलवेज विथ यु है, किनभने यो 8 वर्ष अगाडि यस्तो थिएन क्या, मिडियाको सेफ्टी थिएन। नेसनल मिडिया भनाउँदाले चाहिँ त्यस्तो जनताको आवाजलाई सम्बोधन गरेर बट वी हेभ टु यु नो ओके थ्याङ्क यू। र हामीले सम्बोधन गर्ने हो जनताको आवाज। तपाईँहरूले युट्युबका साथीले बहुत गर्नुभएको छ। तपाईँहरूलाई मैले भन्न चाहन्छु एउटा युनिटी बनाउनुहोस् होइन। र युट्युबका 1-2जनाले चाहिँ अलिकति गलत गर्यो भन्ने बित्तिकै सबै होइन क्या, सबै होइन, सबैलाई हामीले एउटै डालोमा राख्न मिल्दैन। र अवश्य पनि एउटै युनिटी बनाउनुहोस्। जसरी अन्य पत्रकार महासङ्घहरू छन् त्यस्तै युट्युब महासङ्घ बनाउनुहोस् न होइन, युनिटी बनाउनुहोस्। र सबैलाई म हार्दिक शुभकामना, धन्यवाद। तपाईँ यसरी नै अगाडि जानुहोस् होइन। र आइदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरूलाई। निकै लामो समय जापानमा बसेर पनि पत्रकारिता गर्दै आउनुभएका एकदमै दिग्गज पत्रकार हुनुहुन्छ एसबी ताम्राकारजी, जो चाहिँ करिब 8 वर्षदेखि चाहिँ आज नेपाल आउनुभएको छ। र उहाँलाई स्वागतको लागि विभिन्न अभियन्ताहरू, विभिन्न सङ्घ संस्थाबाट विभिन्न खेलाडीहरू सबै चाहिँ अहिले रातिको समयमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ। र उहाँसँग संक्षिप्त रूपमा चाहिँ केही कुराकानी गर्न हामी गइरहेका छौँ। एसबी सर तपाईँको स्वागत छ। निकै लामो समय जापानमा बसेर पत्रकारिता गर्नुभयो होइन। विदेशमा बसेर पत्रकारिता गर्नु र नेपालमा बसेर पत्रकारिता गर्नु फरक अन्तर चाहिँ के हुँदैछ सर एक्सपिरियन्स? विदेशमा काम पनि गर्नुपर्ने होइन। हजुर जस्तो 5 दिन 6 दिन हप्तामा काम गर्नुपर्ने। मैले शनिबार र आइतबार 2 दिनको टाइम मिलाएर चाहिँ त्यो बाँकी समयलाई मात्रै सदुपयोग गरेको मैले। र त्यो सदुपयोग गर्ने क्रममा मैले धेरै कुराहरू फेस गर्नु पर्यो। र अप्ठ्यारो थियो, धेरै अप्ठ्यारो थियो। किनभने जापानमा बोल्दै गर्दाखेरि पल्लो छेउमा मान्छेलाई डिस्टर्ब हुने हो कि भनेर चाहिँ डर हुन्थ्यो होइन। जसले बोल्न पनि नपाउने, मैले ठुलो स्वरले बोल्न पाएन, ठुलो स्वरले चाहिँ बहस गर्न पाएन। धेरै सोचेर मात्रै गर्नु पर्थ्यो, त्यो पनि
सीमित ठाउँहरूमा हजुर जस्तो कोठामा गर्न पाइँदैन थियो। अब साथीहरूसँग रुम पार्टनर हुनुहुन्थ्यो, उहाँहरूको भावना पनि बुझिदिनु पर्ने। तपाईँलाई थाहा छ जापान जानुभएको मान्छेलाई थाहा होला होइन, पार्ट टाइम जब बिचबिचमा कसैको चाहिँ बिहान, कसैको दिउँसो, कसैको राति काम हुने। अब उहाँहरूको कामलाई पनि मध्यनजर गरेर मैले त्यो अनुसारले फोन गरेर ब्रेक टाइममा, जस्तो मसँग 40 मिनटको ब्रेक हुन्थ्यो भने म त्योभन्दा अगाडि मसँग 15 मिनटको ब्रेक हुन्थ्यो र म नेपालमा नेतृत्वसँग, अभियन्तासँग जोसँग पनि फोन गरेर भन्थेँ म चाहिँ 40 मिनटको ब्रेक छ, त्यो बेला चाहिँ हजुरले चाहिँ समय मिलाउनुपर्छ भनेपछि उहाँहरू सबैजनाले उदार मनका साथ मलाई विश्वास गरिदिनु भयो। हुन त मैले नेपालमा न कुनै नेसनल मिडिया, कुनै पनि मिडियामा काम गरेर यहाँबाट गएको थिइनँ होइन, अध्ययन मात्रै सकाएको थिएँ र केही समय मैले मेरो अनुभव भनेको म एक दिन मात्रै ऋषि धमला दाईको रिपोर्टर्स क्लबमा गएको थिएँ र अलि म प्रभावित चाहिँ भएको हो होइन, पत्रकारिता गर्नुपर्छ भनेर। तर एउटा जुन कन्सेप्ट बोकेर म जापान गएँ, किनभने आर्थिक रूपले अत्यन्तै त्यो बेलाको अवस्था बहुत इकोनोमिकली पुवर थियो होइन, आर्थिक रूपले पैसा नै हो सबैभन्दा ठुलो कुरा, जसले गर्दाखेरि हामीलाई चाहिँ माथि उठ्न सजिलो हुन्छ। र मलाई नेपालमा पत्रकारिता गरौँ भन्दा पनि पछाडिबाट मलाई इकोनोमिकली हानिरहन्थ्यो क्या, पुरै पुस गरिरहन्थ्यो कि मेरो ममा भएको क्रिएटिभिटी म प्रेजेन्टेसन गरौँ, सो गरौँ भने मेरो परिवारको समस्या कसले बुझिदिने, उनीहरूलाई चाहिँ पैसा कहाँबाट जुटाउने। एउटा जेठो छोराको हिसाबले भाइ सानै थियो त्यो बेला अलिअलि होइन, राजेन्द्र यहीँ छ, राजेन्द्रलाई मैले यहाँ कसरी बोलाउँ, र बिस्तारै बिस्तारै जब एउटा इकोनोमिकली मैले मेरो परिवारको आवश्यकता पुरा गर्न थालेँ होइन, र माथि उठाउन थालेँ र मलाई के फिल भयो भने मेरो परिवारको आवश्यकता त पुरा भयो, अब मैले मेरो समाज देशको बारेमा सोचिदिनुपर्छ र सोचिदिनुपर्छ भन्ने मलाई महसुस भयो। र मैले मसँग भएको बाँकी समय चाहिँ मैले त्यहाँबाट सुरु गरेँ, पत्रकारितालाई दिएर त्यो क्रममा चाहिँ जब मैले सुरुमा म अलिक अनुभव सुनाउन चाहन्छु। कस्तो भयो भने 2014मा चाहिँ जापान छिरेको होइन, 15को फर्स्टतिर चाहिँ ममा कस्तो फिलिङ आयो भने अब केही नेपालमा जस्तो उता त मैले सफा रोड देख्छु, मान्छेहरू काममा देख्छु, कोही पनि फाल्तु सजिलो देख्दिनँ होइन, र एउटा किसिमको बिजी लाइफ देखेँ क्या। अनि मैले अब सोचेँ कि यहाँको सिस्टम र नेपालको सिस्टम बहुत चेन्ज छ, मैले के लेख्नुपर्छ भनेपछि मैले सेतो पार्टीमा, रातो पार्टीमा मेरो आर्टिकलहरू पनि आयो। हुँदाहुँदै मलाई विभिन्न आर्टिकलहरू लेखेँ। म त्यो बेलासम्म मलाई कुनै पनि मिडियाले एक्सपोज गरेका थिएन र मलाई अफर दिएको थिएन। लेख्दै जाँदाखेरि मेरो अमेरिकाको क्यालिफोर्निया हुनुहुने हाम्रो केशबहादुर कार्की जो ओएस नेपालको सिइओ ओनर हुनुहुन्छ, उहाँ मेरो गुरु हो र अहिले क्यालिफोर्नियाबाट उहाँ हेर्दै हुनुहुन्छ। र हिजो मात्रै कार एक्सिडेन्ट भएको छ र उहाँको कार एकदम ड्यामेज भएको छ र उहाँलाई चोट त्यति लागेन। म चाहन्छु उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। लामो समय तपाईँले जापानमा बिताउनु भयो, तपाईँले केही आफ्ना अनुभवहरू पनि दर्शकहरूमा सेयर गरिसक्नु भएको छ होइन। जापानमा बस्दा उतार चढावहरू धेरै भयो, एउटा विद्यार्थी जीवन वा कामको सिलसिलामा जानुभएको थियो या पढाइको सिलसिलामा जानुभएको थियो सुरुवातीमा समयमा जापान चाहिँ? हजुर, म स्टडी भिजामै गएँ होइन, 2014मा पढाइकै सिलसिलामा। हजुर, र मेरो जापान अत्यन्तै अलिकति जटिल भए तापनि मैले त्यसलाई चाहिँ एउटा सिनको शक्तिमा रूपान्तरण गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेँ। र अवश्य पनि विभिन्न चुनौतीहरू आउँछन् तपाईँले भन्नुभयो। र हामी जापानमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यहाँबाट सोचे जस्तो चाहिँ नहुँदो रहेछ। सोचेको भन्दा फरक छ, विदेशमा सोचेको जस्तो छैन, पैसा फल्ने रुख छैन विदेशमा होइन। एसबी सरले मेरो प्रश्न के छ भन्दा तपाईँ नेपाल आउनुभएको छ, 8 वर्षपछि नेपाल आउनुभयो होइन, अलि लामो समय भएन ग्यापिङ? लामो समय भयो होइन, म यसलाई स्वीकार्छु। तर कस्तो भयो भनेदेखि जस्तो जब मैले वेस्ट नेपालमा जिम्मेवारी पाएँ, हजुर, त्यसपछि मलाई कस्तो महसुस भयो भने मैले देशको लागि के गर्नुपर्छ, मैले जापानबाट मात्रै सक्छु जस्तो फिल भयो मलाई। किनभने
एउटा किसिमको त्यहाँबाट नेतृत्वदेखि लिएर हरेक व्यक्तित्वले विश्वास गर्ने वातावरण सुरुमा मिल्यो होइन। हजुर हजुर। र मैले कहाँबाट बस गर्दैछु भन्दा टोकियोबाट भन्दा मान्छेहरूले नाइ भनेन। हजुर। र जुन मैले यही यात्रा मैले काठमाडौँबाट सुरु गरेको भए सायद नेतृत्वले विश्वास गर्दैन थियो। त कहाँबाट? काठमाडौँबाट। टोकियोबाट भन्दा वाउ भनेर चाहिँ एउटा किसिमको ठाउँले पनि बहुत प्रभाव पार्यो र मैले चाहिँ अब जुन तरिकाले त्यो ठाउँलाई युटिलाइज गरेँ त्यसैमा म गर्व गर्छु र आज एउटा किसिमको आइदिनु भएको छ होइन। व्यक्तिगत रूपमा म हाम्रो एसबी सरको म फ्यान पनि हो। तपाईँको म हेर्छु, हरेक प्रोग्रामहरू हेर्छु। तपाईँले उप प्रधानमन्त्रीदेखि नेपालका हरेक शीर्ष नेताहरूलाई चाहिँ आफ्नो लाइफमा सजिलै जोइन गरेको पनि देखिन्छ। त्यसदेखि कि जापानको त्यो व्यस्त जीवन हुँदाहुँदै पनि पत्रकारितामा नेपालको व्यस्त मानिसहरूलाई चाहिँ फेरि स्काइप मार्फत वा तपाईँको सिस्टम मार्फत होइन हजुर जोइन गर्नु भनेको एकदमै राम्रो कुरा, राम्रो पक्ष पनि हो। अब एसबी सर अब आगामी दिनमा नेपालमै बसेर पत्रकारिता क्षेत्रमा वा कुनै क्षेत्रमा योगदान दिने सोच छ या फेरि जापानमै फर्किने सोच छ? तपाईँको सोचकै भावी योजना चाहिँ के छ भनिदिनुहोस् त। अब यस्तो म चाहिँ नेपालमै के गर्नुपर्छ भनेर फर्केको होइन 8 वर्षपछि र हाम्रो अनामनगरमा वेस्ट नेपालको हेड अफिस पनि छ। हजुर। त्यहाँ स्टुडियोदेखि लिएर हामीले चाहिँ सबै क्यामेरा हरेक व्यवस्था गरिसकेका छौँ र मेरो अबको कार्यक्रम चाहिँ इन्टरनेसनल डिस्कोर्स त्यहीँबाट हुनेछ प्रसारण होइन। हजुर। र काठमाडौँबाट नै मैले यहीँ बसेर आफ्नै देशमा आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको इच्छा थियो, तर बाध्यता भन्नुपर्छ होइन। हजुर। आर्थिक कुरालाई पनि मजबुत बनाउनु पर्ने र अर्को कुरा जुन बेला म अलिकति उकालो बाटोमा लागिरहेको हुन्छु त्यो बेला मलाई खुट्टा तान्ने चाहिँ काम उता कसैले गर्न नसक्ने स्थिति थियो क्या। म बहुत संरक्षणमा थिएँ होइन। त्यस्तै मैले यहाँ गरेको भए सायद खुट्टा तान्ने पर्वि तपाईँलाई थाहा छ कि निशान भाइले के गर्छु भन्दा अर्कोले खुट्टा तानिहाल्ने स्थिति थियो। तर मलाई उता कसैले तान्न सक्ने स्थिति बनेन कि म त्यो त्यसरी बसेँ क्या। त्यसरी भन्नाले अब जापान जस्तो ठाउँमा सबैले मेरो बारेमा कुरा काट्दै हिँड्ने ठाउँ पनि भएन, सबैजना आफ्नो काममा बिजी र म कहाँबाट बस गर्दैछु भन्ने कुरोको विषय पनि उहाँहरूले फलो गर्ने कुरो पनि आएन र त्यसले गर्दा पनि मलाई बहुत प्लस पोइन्ट भयो। र कुराकानी गर्ने क्रममा जस्तै तपाईँको एउटा सिस्टम तपाईँले स्काइप मार्फत विभिन्न टेक्निकल कुराहरू मार्फत चाहिँ तपाईँले जोइन गराउनुहुन्छ होइन। त्यो गर्दा चाहिँ थोरै अलि मेन्टली प्रेसर हुँदैन त्यो कहिलेकाहीँ टेक्निकल समस्याले गर्दा? कहिले साउन्ड आवाज नआउने, कहिले केही हुने पछाडि त्यो पहिल्यैदेखि त्यो लाइभ आउनुभन्दा जति समय बस्नुहुन्छ त्योभन्दा पहिल्यैदेखि चाहिँ त्यो तयारीमा सबैलाई वेटिङ गर्नुपर्ने गर्दा केही बाधाहरू पनि होला नि होइन त्यसमा? हो, एकदमै प्रभावशाली नेतृत्वहरू होइन। म पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरू होइन, भारतीय जनता पार्टीका वरिष्ठ नेता डाक्टर विजय जोली जस्तो ज्यूहरू होइन, अब अन्य आर्टिस्ट तपाईँको अर्थरगनहरू उहाँहरू सबैजना जति छन् मलाई वेट गरिदिनु भयो क्या। किनकि उहाँहरूलाई मैले भन्नै परेन कि म जापानमा छु, मसँग समय अभाव छ, तपाईँ अगाडि आएर अनलाइनको यो सिस्टममा बसिदिनुहोस्, के अरे आइडी खोल्नुहोस्, यसरी खोल्नुहोस् भन्नु पनि परेन। कति बेला चाहिँ मैले सिकाइदिँदाखेरि पनि मजाले उहाँले हजुर एसपीजी के गर्नु पर्यो सिकाइदिनु न भनिदिनुहोस् न भन्दाखेरि मैले त्यो अनुसार आइडिया पनि दिएँ। उहाँहरू हामी सबै कस्तो भने हामी एकअर्कालाई चाहिँ एउटा किसिमको सपोर्ट गर्नुपर्ने हुन्छ होइन। हजुर जस्तो अब तपाईँ यहाँ नेपालबाट पत्रकारिता गर्दै हुनुहुन्छ र उता जापानमा पनि बहुत हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ होइन। म उहाँलाई पनि मिस गर्न चाहन्छु किनभने मलाई उहाँले बहुत सपोर्ट गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा। जापानमा हजुर विशेष गरी एसबी सरले विभिन्न किसिमका उच्च ओहदाका नेतादेखि हरेक विषयमा चाहिँ खरो दह्रो रूपले चाहिँ वेस्ट नेपालमा तपाईँका आवाजहरू हामीले सुनेका छौँ, नसुनेका होइन। तर जापानमा बस्ने जुन दुःख पाएका छन् कतिपय चाहिँ विदेशीहरू चाहिँ जापानमा म सडकमा भएँ, म यस्तो भएँ, मेरो चाहिँ बिचली भयो भन्ने जस्ता गुनासोहरू लिएर चाहिँ एसबी सर भर्सा चाहिँ आउँछन् कि आउँदैन, आएका छन् कि छैन? के छ जापानको अवस्था नेपालीहरूको विशेष गरी? यस्तो छ जापानमा हामीले अब नेपालीहरूको समस्या त देख्छौँ किनभने त्यहाँ अब एक किसिमको समय हो, समयलाई महत्त्व दिइरहेका हुन्छन्। जस्तो एउटा किसिमको दलालीपन त जहाँ पनि छ होइन, नेपालमा मात्र होइन जापानमा हरेक ठाउँमा नेपालीहरू बिचमा केही त्यस्ता व्यक्तित्वहरू पनि छन्, तर सबैलाई एउटै डालमा राख्न सकिँदैन। र अब कस्तो छ भने त्यहाँ विदेशमा कस्तो छ भने एउटा किसिमको काम गरे बापतको कमिसन हुन्छ कि, जस्तो तपाईँले त्यो जापानिजले नै लिन्छ कमिसन भन्नाले नेपालीले मात्रै होइन। त्यो अब यस्तो हुन्छ जस्तो तपाईँले मानव
एउटा काम तपाईँ एउटा किसिमको काम लगाउने हुनुहुन्छ होइन, काम लगाइदिनुहुन्छ नेपालीलाई कि ल म काम लगाइदिन्छु भने तपाईँ अफिसियल्ली एउटा किसिमको कम्पनी खोलेरै काम गरिहाल्छ। जस्तो म सम्झिन चाहन्छु मेरो साथी ज्याक जी हुनुहुन्छ, ज्याक श्री, र उहाँले यसरी नै काम गरिरहनु भएको छ कि धेरै नेपालीहरूलाई रोजगार दिने त्यहाँ चाहिँ बसेर होइन, र उहाँले चाहिँ त्यो अफिसियल्ली गरेको हो कि त्यो भनेको कस्तो भने जापानको कानुन मिचेर होइन कि जापानिज गभर्मेन्टसँग सहकार्य गरेर उनीहरूले कम्पनी खोलेको, त्यसमा चाहिँ जापानिज र नेपाली बिच कोअर्डिनेट भएर काम गरेको होइन। त्यो भएर यसमा चाहिँ अब ठगिने विषय त जापानमा मात्रै होइन, विश्वको हरेक देशमा भइरहेछ। जापानको विषयमा हाम्रो टेबलसम्म आएका कुराहरूलाई चाहिँ मैले चाहिँ एकदमै मैले नेपालतिर भनिदिने, यहाँको चाहिँ त्यही पनि एम्बेसीमा चाहिँ कुरा राखिदिने होइन, कतिपय चाहिँ समयमा फोन उठ्दैन भन्दै गर्दाखेरि मैले यो विषयमा चाहिँ हाम्रो त्यहाँको महामहिम राजु प्रतिभा राजु पनि राखेको कुरो होइन। र यो कस्तो छ भने हामीले सिस्टम चाहिँ फलो गर्नुपर्छ, बनाउनुपर्छ त भन्यो, तर नेपालीहरू जहाँ गए पनि अलिकति हामी त्यति फलो चाहिँ काइन्डली गर्न सकिरहेको छैनौँ होइन। त्यो हुनुपर्छ। अब यसको चाहिँ सुरुवात हामी सबैबाट हुनुपर्छ भन्न चाहन्छु म। जेरीजी हुनुहुन्छ छेउमा, जेरीजीसँग थोरै छोटकरीमा कुरा हुन्छ। जेरीजी के भन्न चाहनुहुन्छ? एसबीजी धेरै आज एकदमै एउटा ठुलो उत्सवको दिन रहेको छ। मेरो गुरु, मेरो देउता एचबी ताम्राकार दादा, जो कि म पनि प्रवासमा हुँदै गर्दाखेरि उहाँसँगको टच भइसकेपछि म राष्ट्रप्रेमी भएँ। अरू पनि अभियन्ता हुनु। तपाईँ पनि बाहिर देश गएर आइसकेको पहिलोपटक थाहा भयो। म बाहिर गएर आउँदाखेरि मैले 10औं अन्तर्वार्ता लिएको छु होला, पहिलोपटक खोलेको। उहाँसँग टच भइसकेपछि र हामीले प्राथमिकता उद्धार कार्यमा दिन्थ्यौँ। एचबी दाईसँग टाइमको एकदमै सीमित टाइम हुन्थ्यो। एचबी दाईसँग जुन पीडित आउँथ्यो त्यो पीडितसँग उहाँले सम्वाद गरिसकेपछि त्यो केस उहाँले मलाई दिनुहुन्थ्यो र उहाँले इन्टरभ्यूको मार्फतबाट त्यसलाई चाहिँ व्यापक दबाब दिइसकेपछि हामीले चाहिँ सहकार्यमा अहिलेसम्म धेरै मान्छेको उद्धार पनि गरेका थियौँ। सुरुमा शर्मिला तामाङदेखि लिएर साउदी अरबबाट कुवेतबाट शर्मिला तामाङदेखि लिएर साउदी अरबबाट सिद्धार्थ बिराईदेखि लिएर 15 जना 5 जना 1 जना गरेर दुबईबाट साउदीबाट धेरै मान्छेको हामीले उद्धार गर्न सफल भयो। अब एचबी दाई त्यो ठाउँमा नभइदिएको भए जेरी यो ठाउँमै हुँदैन थियो। यो जति पनि म आज यो ठाउँमा छु मेरो एचबी दाईको कारणले। र यो मैले एउटा ट्रुली भन्नुपर्दाखेरि मेरो गुरु त्यो एउटा दाईको टचबाट म आज एउटा देशप्रेमी बन्न पुगेँ। म आज सही ट्र्याकमा छु। आज म सही व्यक्ति बन्न सकेको छु। मान्छेहरू हामीले धेरै कमाएको छौँ। आज एचबी दाईको नेपालमा पाउ परेको छ। राष्ट्रभूमिमा मातृभूमिमा उहाँको पाउ परेको छ। अब 8 वर्षपछि यो राष्ट्रमा भ्रष्टाचार विरुद्धको अभियानता, भ्रष्टाचार भने के हो, अन्य अत्याचार व्यतीति भने के हो, देश कसरी परिवर्तन हुन्छ, राष्ट्र निर्माण कसरी हुन्छ, अब एचबी दाईको नेतृत्वमा जानेछौँ। हामीले धेरैलाई हेऱ्यौँ, हामीले सहकार्यमा हामी गयौँ। एचबी सरले अबको दिनमा नेपाल बस्दा चाहिँ भ्रष्टाचार विरुद्ध कुरीति कुसंस्कृति ठग यो विरुद्धमा चाहिँ कार्यक्रमहरू आवाजहरू उठाएको चाहिँ उहाँले बाहिर बस्दाखेरि नेपालको इतिहासमा ओएस नेपाल भनेको नेपालको इतिहासमा अनलाइन सबैभन्दा ठुलो मिडिया जसलाई चाहिँ 53 लाख मेम्बरहरूले माया गरिदिनु भएको छ। र दोस्रो कुरा एचबी ताम्राकार दाईले जब बाहिर बसेर त प्रधानमन्त्रीदेखि लिएर सांसददेखि लिएर कुनै पनि हत्याकाण्ड भयो भने त्यहाँको पुलिस प्रशासनलाई दबाबदेखि लिएर उहाँले चाहिँ कसरी त्यो पक्राउ गर्ने, उहाँले कसरी त्यो काम गर्नु, त्यो टेक्निक हेर्नुहोस् न, उहाँको ट्रिक हेर्नुहोस् न। बाहिर बसेर उहाँले एउटा अनलाइन मिडियाबाट प्रधानमन्त्रीलाई दबाब दिने, इन्डियाको मोदीको मान्छेलाई दबाब दिने, चाइनाको दूतहरूलाई दबाब दिनेदेखि के गर्नु भएको छ नेपालको इतिहासमा यस्तो पत्रकार देखाउनुहोस् मलाई एकजना, कसले चाहिँ यसरी इन्टरभ्यूको मात्रबाट दबाब दिएर चाहिँ हामीले उद्धार कार्य गर्न सफल भएको छौँ। राष्ट्रको ऐतिहासिक पुरुष भनेको अहिलेको पत्रकारितामा हाम्रो एचबी दादा पनि हुनुहुन्छ। एचबी सर अब नेपाल आउनु भएको छ, के छ योजना खास नेपाल आउनुको योजना चाहिँ के हो तपाईँको? धेरै समयपछि आउनु भएको छ होइन? जस्तो अब धेरैले चाहिँ पत्रकारिता जापानबाट गर्नुभयो होइन, जापानमा बसेर बोलेर त्यहाँबाट बहस सञ्चालन गरेर मात्रै हुँदैन भन्ने किसिमको कुराहरू पनि आइरहन्थे र मैले नेपालमै आएर के गरौँ भन्ने चाहिँ एउटा किसिमको सोच बनाएको छु होइन। अब मैले चाहिँ जापानभन्दा पनि बाहिर नजाने होइन, नेपालमै गर्ने, नेपालमै बसेर आफ्नै माटोमा चाहिँ के गरौँ। अब त्यो चाहिँ किसिमको संरचना पनि तयार भइसकेको छ। किनभनेदेखि जस्तो अहिले हाम्रो चाहिँ वेस्ट नेपालको हेड अफिस चाहिँ हामीले चाहिँ यहाँ हामीले अनामनगरमा राखिसकेका छौँ होइन, त्यहाँ हाम्रो साथीहरू काम गरिरहनु भएको छ। र अब
काम गर्नलाई चाहिँ अहिले कस्तो छ भने जुन विश्वको जुनसुकै ठाउँबाट पनि गर्न सकिन्छ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण हो। किनभने मैले जापानबाट बस गर्दा त सकियो नि त होइन, भने अब यहाँ आएर सकिन्छ, अब यहीँ आएर गर्नुपर्छ, नेपालीहरूलाई चाहिँ जोड्नुपर्छ, विश्वका नेपालीहरूलाई जोड्नुपर्छ, युवालाई जोड्नुपर्छ भन्ने हेतुले चाहिँ म यहाँ लामो समयपछि आएको छु र अब बिस्तारै हामी छलफल गर्दै जाउँला होइन। हजुर र अवश्य पनि तपाईँहरूका जिज्ञासाहरू पनि हामी हजुर राख्नेछौँ। हजुर फ्रेममा अहिले चाहिँ हाम्रो एसबी सरको आफ्नै भाइ राजेन्द्र ताम्राकारजी पनि हुनुहुन्छ होइन। तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो, कति समय पहिला दाइले छोडेर जाँदा तपाईँको पनि थोरै अनुभव चाहिँ सेयर गर्दा राम्रो हुन्छ जस्तो लागेको थिएँ। हजुर हजुर जिम्मेदारी पनि हाल्यो त्यो बेला। हजुर एकदमै आज 8 वर्षपछि भेट्दै हुनुहुन्छ। एकदमै भावुक भयो म। कस्तो हुन्छ नि त अब त्यो बेला अब म सानैदेखि अब दादाले मलाई लास्टै माया गर्नुहुने होइन, छ भाइ कुन्टे भाइ भनेर होइन। त्यही भएर नि अब यत्रो 8 वर्ष भेट भएन, अब आज भेट हुँदाखेरि एकदमै हुन्छ नि त उत्साहजनक, एकदमै मतलब कि अब 8 वर्षसम्म नभेट्दाखेरि बिचमा पनि ल दादा आउनुहोस् भन्दाखेरि अब घरको एउटा समस्यालाई हेरेर घरको जुन एउटा आर्थिक जुन एउटा हाम्रो गरिबी थियो त्यो गरिबीले चाहिँ अझै यो केही अझै माथि पुगाउँ भाइ, अझै हामी यहाँबाट पनि यो जुन गरिबी हाम्रो जुन अवस्था छ होइन योबाट केही सहज भयो भने अवश्य म आउँछु भनेर उहाँले चाहिँ अब भनौँ न त त्यसरी आश्वासन दिँदै रहनुभयो होइन। दिँदै 8 वर्ष बित्यो अनि चाहिँ अब आज म यसरी भेट्दाखेरि एकदमै भावुक भयो क्या। म एकदमै भन्छ नि नसोचेको भन्दा नि अझै पनि कति टाइम लाग्थ्यो भेट्न, अझै टाइम लाग्थ्यो कि भन्ने त्यस्तो फिल भयो कि भित्रैदेखि होइन। तपाईँले बारम्बार हप्ता दिन 10 दिन पहिलादेखि नै तपाईँ दाइ आउँदै हुनुहुन्छ। हो एकदमै जसरी वर्षमा दसैँ तिहार आउँदाखेरि अब काठमाडौँ बसेर मान्छे धरान धनगढी तपाईँको कुनै ठाउँ जान्छ नि एकदमै उत्साह हुन्छ नि, 1 महिना आयो नि आज यति गति भन्छ नि। त्यस्तै दादाको आउने दिनलाई चाहिँ मलाई त्यस्तो भइरहेको थियो फिल, दसैँ तिहार जे भने पनि दादा आउने दिनलाई चाहिँ म त्यस्तो उत्साहले लिइरहेको थिएँ होइन। एकदमै खुसी भएको छु म, एकदमै फिल छ। दादाले मलाई पनि अब ठिक छ भाइ अब विदेश जानुहुन्न, नेपालमै केही गर्नुपर्छ, मैले हजारौँ युवा लाखौँ युवा जनशक्तिलाई चाहिँ बाहिर जानु हुँदैन, अब स्वदेशमै केही गर्नुपर्छ भन्ने मैले सल्लाह सुझाव दिइरहेको हुन्छु। म आफू त विदेश आइहालेँ, मैले दुःख कष्ट जे जसो गरेँ पनि होइन। अब भाइ तिमीले चाहिँ नेपालमै बस्नुपर्छ, नेपालको लागि केही गर्नुपर्छ होइन। हामी दाजुभाइ हामी सम्पूर्ण जति पनि नेपाली छौँ युवा जनशक्ति सबैलाई एकजुट गरेर एक ठाउँमा ल्याएर हामीले चाहिँ देशको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो मातृभूमिको लागि केही गर्न सक्छौँ भनेर चाहिँ दादाले आश्वासन दिइरहनुहुन्थ्यो। मलाई पनि साँच्चीकै हो अब यो देशको लागि केही गर्नुपर्छ, साँच्चीकै देशको लागि लड्नुपर्छ। हामी युवा जन्मिसकेपछि के हामी आफ्नो व्यक्तिगत स्वार्थ र स्वाधीनताको लागि मात्रै बाँच्ने त? हाम्रो देश, हाम्रो मातृभूमि, हाम्रो नेपाल आमाको लागि हामी नबाँच्ने त? हामी नेपाल आमाको यो छोरा हो नि, हामी वीर गोर्खालीको सन्तान हो नि, हामीले किन बिर्सिने त हाम्रो इतिहासलाई? हामीले किन बिर्सिने त हाम्रो ती पुर्खाहरूले आर्जेको हाम्रो देश नेपाललाई जोगाउनको लागि हामी पछि हट्ने भनेर किन बिर्सिने त? अब हामी जाग्नुपर्छ, हरेक युवा जनशक्ति उठ्नुपर्छ अब देशको लागि, राष्ट्रको लागि भनेर चाहिँ हामी लागि पर्यो होइन। अब जे जस्तो भए पनि अब गरिरहेछौँ। अब दादा नेपाल आउनु भएको छ, अझै पनि अब मलाई त एकदम कस्तो कि मलाई अब घरमा अब बुवा पछिको मेरो बुवा भनेको दाइ नै हो कि, उहाँले चाहिँ त्यो भूमिका निर्वाह गर्नुभएको छ मेरो लागि होइन। सबै दुःख सुख जे जस्तो पर्दाखेरि पनि ल तँलाई केही हुन्न, तँलाई म छु होइन, जे गर्नुपर्छ म छु रेडी, तर उठ होइन, केही गरेर देखा देशको लागि भन्ने मात्रै उहाँले आश्वासन दिनुभयो। आज केही गर्छु भन्ने भावना जागेको छ र गर्छौँ पनि, अवश्य पनि देशको लागि गर्छौँ। यो खोक्रो भाषण र खोक्रो नाराबाजी अनि खोक्रो राष्ट्रवाद देखाएर सडकमा चिचाएर मान्छेको भनौँ त हजारौँ मान्छेहरूलाई चाहिँ खोक्रो एउटा आफ्नो देशप्रेमी भावना देखाउने हाम्रो त्यो इच्छा पनि छैन। जे सकिन्छ मनैदेखि, हृदयदेखि र आत्मादेखि नेपालको लागि गरिन्छ र नेपालको लागि नै बाँचिन्छ। राजेन्द्रजीको बाहिर जति कठोर तरिकाले निकै चर्को स्वरमा आवाज निकाले पनि राजेन्द्रजीको मन पनि कमल्दो रहेछ, आज भावनामा बहकिनु भएन धेरै समय। अब यस्तो हुन्छ वर्षौँपछि भेट्दाखेरि अब दादा हुन्छ नि यस्तो अब भावना पनि हुन्छ कि हाम्रो भनौँ न त हरेक एउटा नेपाली जब विदेशमा एउटा जुनसुकै जिल्लाको जुनसुकै ठाउँको नेपाली विदेशमा मर्दाखेरि सम्पूर्ण नेपाली 3 करोड नेपालीको आँखामा आँसु आउँछ नि त। हो त्यस्तै अब एउटा भावना एट्याचमेन्ट हुँदो रहेछ क्या। त्यस्तै अब दादासँगको जुन एउटा भावना छ होइन, त्यो भावनाले म एकदमै भित्रदेखि खुसी भएर होइन आँसु नै रोकिएन क्या, त्यस्तो फिल भयो होइन। अब त्यसरी
एसबी सर निकै लामो समयपछि नेपाल आउनुभएको छ। तपाईँको बसाइ राम्रो होस्। तपाईँले चाहिँ अब जापान नगइकन तपाईँले भन्नुभएको छ पहिल्यै नेपालमै चाहिँ म पत्रकारिता सुरु गर्न लागिरहेको छु, नेपालमै बस्छु सम्भवतः भन्ने कुरा गर्नुभएको छ। भोलिका दिनमा चाहिँ गरिब दुःखी निबिखाको अब चाहिँ एसबी ताम्राकारको स्वरबाट अझै खरो अझै दह्रो, किनकि अहिले त यही ठाउँमा हुनुहुन्छ, आफ्नै देश आफ्नै भूमि। तपाईँले कामको प्रेसर पनि सायद कम हुन्छ होला, यहाँ बसेपछि त कामै यही हुने भयो होइन। तपाईँलाई शुभकामना दिन चाहन्छु। अन्तिममा दर्शकहरू धेरै मिडिया मार्फत धेरै दर्शकहरूले हेरेर छ, अन्तिममा दर्शकहरूले के भन्न चाहनुहुन्छ? एउटा किसिमको जुन सोच कन्सेप्टका साथ म यहाँ आइपुगेको छु होइन। आफ्नो मातृभूमिमा 8 वर्षपछि मैले पाइला टेकाएको छु। म अत्यन्तै उत्साहित खुसी छु। र अर्को कुरा, म एक्लैले गर्ने चाहिँ होइन, केही पनि एक्लैले गर्न सकिँदैन। हजुर हजुर। नेपालमा भ्रष्टाचार भन्नुहुन्छ कि अन्याय भन्नुहुन्छ कि बलात्कार जति पनि घटनाहरू छन् त्यसको जालो तोड्नुको लागि युवाहरूमा एक किसिमको युनिफिकेसन हुनुपर्छ होइन। त्यो भएन, एकता भएन, हामीले एकअर्कालाई चाहिँ विश्वास गर्न सकेनौँ। हामी हामीले टुक्रा टुक्रा ग्याङमा मात्रै लिमिट भयो भने मलाई लाग्छ त्यसरी देशको समृद्धि पनि सम्भव छैन र हामीले जुन भ्रष्टाचारको अन्त्यको कुरा गर्छौँ त्यो सम्भव पनि छैन। जय महाकाल। त्यस्तै म आज भन्न चाहन्छु, म आज विशेष गरी एसबी ताम्राकारजीको उहाँ मेरो दाइ पनि छ। किन आएको भन्दाखेरि मैले पनि रिसर्च गरेँ उहाँले होइन, उहाँले कस्तो रिसर्च गरेँ भन्दाखेरि साँच्चीकै अहिलेको यो युगमा उहाँ बसेर उहाँले नसक्ने अघि जुन जीवनको कहानी सुनाउनु भने उहाँको सोच जतिको सोच्ने अरू युवाले सोच्यो भने पक्का पनि देश विकास छ। यहाँ जसको क्षमता जे छ, जसको भोलिका दिनमा एसबी ताम्राकारले तपाईँको पूर्ण साथ सहयोग छ होइन? मेरो छ नि होइन? जय महाकाल मेरो टिम एक सेकेन्ड जय महाकाल पूर्ण टिम छ र म के भन्न चाहन्छु, देशको युवालाई, देशको राष्ट्रको जति पनि युवा छन्, युवा शक्तिलाई के भन्छ, जसले जे काम गर्न सक्छ, जसको जे क्यापेसिटी, जसको जे नलेज छ, जसको जे क्षमता छ, त्यो काम गरौँ, देश अवश्य विकास हुन्छ। खुट्टा तानी नगरौँ, अघि उहाँले भन्नु जस्तो आफ्नो काम आफूले गरौँ। जय महाकाल। तपाईँलाई म सबैजनालाई धेरै धेरै धन्यवाद। र म यहाँ चाहिँ हाम्रो दिनेशजी आउनुभएको छ। दिनेशजी एकैछिन थोरै हाम्रो भावी राजदूतको रूपमा हामीले उहाँलाई हेरेका छौँ होइन, चाइनाको। र हुन त विभिन्न सेक्टरमा हामीले भन्यो कुलमान घिसिङलाई नियुक्ति हुनुपर्छ भनेर हामीलाई बहस सुरु गऱ्यौँ। तपाईँ युट्युबका साथीहरूले पनि आवाज बुलन्दका साथ उठाइदिनु भयो होइन। र त्यसका लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ जस्तो युवा यो देशलाई आवश्यक छ। र जुनसुकै देशको पनि एम्बेसडर हामी नियुक्त गर्छौँ भने त्यो राजनीतिका आधारले होइन, कसैको खल्तीको पकेटको विषय बन्नु हुँदैन। र हामीले जनताले रुचाएको व्यक्तित्व त्यो ठाउँमा हुनुपर्छ। र उहाँले वर्षौँ भएको छ उहाँ चीनसँग, चीनका कूटनीतिक व्यक्तित्वहरूसँग, त्यहाँको पिपुल्स पार्टी अफ चाइनासँग, उहाँका त्यहाँका नेतृत्वहरूसँग बहुत राम्रो घनिष्ठ सम्बन्ध छ। योभन्दा अगाडि सी जिनपिङ आउनुभयो नेपालमा, त्यहाँको राष्ट्रपति। त्यो बेला पहिलो ब्रिफिङ चीनबाट उहाँलाई, तर यहाँको मान्छेले, यहाँको पत्रकार साथीहरूले सबैले चिनिदिने हो भने यसरी सबैलाई मैले उहाँको एउटा प्रतिनिधि पात्र हो उहाँ, राम्रो मान्छेलाई अगाडि ल्याउनु पर्छ, उहाँलाई ल्याउन, उहाँलाई ल्याउँ बिना स्वार्थ निस्वार्थ रूपले ल्याउन सकिन्छ। र अब म एक्लैले म आएँ म गर्छु भन्ने मैले त्यो अहमता देखायो भने सम्भव छैन। किनभने नेपालमा खुट्टा तान्ने प्रवृत्ति र ध्वस्त बनाउने प्रवृत्ति अझै कायम छ। हेर्नुहोस् होइन, मैले अहिले पनि यहाँ एयरपोर्टबाट बाहिरिने क्रममा देखेँ क्या, जापानबाट आउँदा हाम्रो काम कति क्विक हुन्थ्यो क्या, बहुत स्पिडमा होइन, कि त्यहाँको जानिसहरूलाई चाहिँ न गफ गर्नु छ न कसैसँग छ। तर यहाँ मैले देखेँ, हुन त म कसैलाई ओभर इस्टिमेट गर्न चाहन्न, उनीहरूलाई चाहिँ मैले डोमिनेट गरे पनि होइन, यो मेरो इन्टेन्सन होइन। तर के हो त भन्दा जो सिस्टम अफ डुइङ वर्क हुन्छ नि, त्यो चाहिँ के छ भने होइन सेटिस्फाइड, आइ एम नट सेटिस्फाइड। तपाईँहरू पनि हुनुहुन्न। त्यसैले लेट्स रेज स्ट्रङ साउन्ड होइन, हामीले हात जोडौँ, काँधमा काँध जोडौँ र अवश्य पनि सम्भव छ, परिवर्तन सम्भव छ र हरेक कुराहरूलाई चाहिँ हामीले तोड्न सक्छौँ। र म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, युट्युबका साथीहरू, अन्य पत्रकार मित्रहरू, सबै जति पनि केही समय म दिनेश सरसँग कुराकानी गर्न चाहन्छु। आज एसबी सर चाहिँ यति लामो समयको बसाएपछि नेपाल आउनुभएको छ, के भन्न चाहन्छु? म चाहिँ यति खुसी छु, एकदमै हर्षित छु। म दिनको 2-3 बजीदेखि नै उहाँको प्रतीक्षामा छु। यद्यपि अब सधैँ जस्तो हाम्रो त फ्लाइट डिले भयो, अलिकति डिले भयो, तर केही छैन। हाम्रो उत्साहपूर्ण युवाहरूले उहाँको स्वागत भएको छ र म भित्रै गएर मलाई स्वागत गर्न पाउँदा मैले आफै भाग्यमानी ठानेको छु। र अर्को कुरा, हाम्रो देशमा युवा, जो सशक्त युवाहरू जो फर्किँदै हुनुहुन्छ नि, हाम्रो यो स्ट्रेन्थ, हाम्रो बल, हाम्रो देश जुन विकास गर्ने हामीले प्रण गरेका छौँ,
भ्रष्टाचार रहित समाजको हामीले परिकल्पना गर्नुमा उहाँले चाहिँ एउटा ठुलो योगदान पुर्याउनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यसरी नै युवा जोसँग सम्बन्धित छन्, जो त्यसको ज्ञाता छन्, विज्ञ छन्, तिनीहरूलाई राइट म्यान राइट प्लेस गर्ने भन्ने उहाँको जुन चाहिँ पहिला जापानदेखि नै उहाँले उठाइरहनु भएको थियो आवाज, उहाँले नेपालमा आएर पनि हामीसँग हातमालो गरेर आगामी दिनमा चाहिँ हामी अगाडि मिलेर बढ्नेछौँ भन्न म चाहन्छु। अन्त्यमा हामी माझ डिएसपी साहब पनि हुनुहुन्छ, डिएसपी साहबको केही भनाइराख्न चाहन्छु, एसबीजी आज आउनुभएको छ के भन्न चाहन्छु? सर्वप्रथम के त भन्दाखेरि हाम्रो एचबी ताम्राकार जो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ पत्रकार पनि हो, विज्ञ पनि हो, एउटा विश्लेषक पनि हो, योग्य पनि हो। उहाँलाई चाहिँ मातृभूमिमा हामीले स्वागत गर्न पाउँदा हामी अत्यन्त आभारी कृतज्ञ भएका छौँ। देशमा अन्याय अत्याचार भ्रष्टाचार व्यथितिले चाहिँ चरम सीमा नागेको अवस्था छ र पत्रकार जगतको पनि सम्मान र गरिमा चाहिँ राज्यले चाहिँ सम्मान गर्न सकेको अवस्था छैन। अब देशका चाहिँ के भन्दा देशका प्रत्येक चाहिँ युवाहरूमा देशको युवाहरूको कर्ममा देशको चाहिँ भाग्य र जनताको भाग्य र भविष्य निर्माण भएको हुन्छ। त्यसैले उहाँ जस्तो युवाले 8 वर्ष जापान बसेर जापानबाट पनि देशमा रहेका विसङ्गति विकृति सहयोग समाजसेवा आदि गरेर चाहिँ उहाँले आफ्नो आइडेन्टिटी बनाउनु भएको छ। यस्ता व्यक्तित्वलाई हामीले सम्मान गरेका छौँ। उहाँको चाहिँ एउटा भिजन, एउटा उहाँले लिएको एउटा चाहिँ के भन्दाखेरि विचार, उहाँले गरेका तर्क, उहाँले हिँडेको मार्गलाई हामीले सहकार्यका साथ सम्पूर्ण आम नेपालीहरूमा चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ। अब यस्ता चाहिँ के भन्दा पुराना अनुहारहरूले पटक पटक चाहिँ सत्ताको चाहिँ भनौँ राप र ताप लिएका यस्ता व्यक्तित्वहरूलाई बाहिर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जबसम्म देशमा यस्ता युवाहरू सक्षम योग्य विज्ञ विश्लेषक अनुभव यो देशलाई खाँचो छ, अब देशलाई परिवर्तन गर्ने परिवर्तन सम्भव छ। त्यो परिवर्तन भनेकै यस्ता युवाहरूबाट हो। त्यसैले हामीले एचबी ताम्राकार वेस्ट नेपालका डाइरेक्टरलाई हामीले स्वागत गर्न पाएका छौँ। हामी आभारी छौँ। यो धरतीमा चाहिँ उहाँको स्वागत छ। हामी सबै एकले अर्काले विभिन्न खालको अभियान लिएर होइन, हामी एकबद्ध भएर एकजुट भएर युनिटी इज द स्ट्रेन्थ भन्छ, एकता नै बल हो भन्ने आवाज उठाएर अब युवाले नै यो देशको सत्ता लिनुपर्छ। यस्ता चाहिँ पुराना अनुहारहरूलाई बाहिर गमन गर्नुपर्छ। यो धरतीको आवाज पनि हो। यो आम नेपालीको चाहिँ के भन्दा ध्यानाकर्षण र सबैलाई एकबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता पनि हो। उहाँलाई स्वागत छ यो जन्मभूमिमा। यहाँले पनि 2 शब्द भन्न दिनुभएकोमा यहाँप्रति पनि म कृतज्ञता जाहेर गर्न चाहन्छु। धन्यवाद। जय जननी जय मातृभूमि। अब राष्ट्र निर्माणमा हामी गरेर देखाउँछौँ। भ्रष्टाचार विरुद्धको अभियान अब कसरी चलाउनु पर्छ हामी देखाउँछौँ। हाम्रो आदरणीय व्यक्तित्व वेस्ट नेपाल डाइरेक्टर एचबी ताम्राकार ज्यूलाई स्वागत गर्नका लागि हाम्रो भावी राजदूत नेपाल सिंह विज्ञ, त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय मानवता समूहका अन्तर्राष्ट्रिय सल्लाहकार दिनेश खनालज्यू, त्यसै गरी साथमा हुनुहुन्छ हाम्रो अन्तर्राष्ट्रिय मानवता समूह काठमाडौँका अध्यक्ष हाम्रो बाबा जोमज्यू। उहाँहरू 2 जनालाई नै स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ। हाम्रो आज स्वागत गर्नको लागि आउनु भएको छ एयरपोर्टमा र सर्वप्रथम त म तपाईँहरूलाई आज कस्तो फिल भइरहेछ? एचबी ताम्राकार दललाई स्वागत गर्न आउनु भएको छ, के भन्न चाहन्छु? सर्वप्रथम त तपाईँले स्वागतै भन्नुभयो, त्यसलाई म धेरै धन्यवाद दिन चाहन्छु। तर मेरो जहिले पनि पहल के थियो भने एचबी ताम्राकार जस्ता जल्दा सशक्त युवा जुन चाहिँ विदेशमा बसेर 8 वर्षदेखि विदेशमा बसेर आफ्नो देशको दुःख परिस्थिति, कुनै पनि भुइँचालो, बाढी र यो कोभिड लगायतका क्षेत्रमा चाहिँ उहाँले आफ्नो एकदम योगदान दिएर जुन चाहिँ सशक्त रूपमा चाहिँ सबैलाई सुसूचित गरेर त्यहाँबाट पनि सहयोग गर्ने जति प्रयत्न गर्नुभएको थियो त्यो चाहिँ एकदम तत्कालै हामीले चाहिँ एकदम तत्कालै देखेका र त्यसले हामीले धेरै एप्रिसिएट गरेका थियौँ नेपालका लागि। नेपालका युवाहरू न त विदेशमा बसेका युवाले नि जुन किसिमको उहाँले सशक्तिकरण देखाउनु भयो नेपालीको लागि, त्यसलाई हामी उहाँप्रति अति नै धन्यवाद कृतज्ञ पनि छौँ। र यत्रो लामो समयको अन्तरालपछि जुन उहाँले चाहिँ नेपाल आफ्नो देश आफ्नो मातृभूमिलाई भनेर जुन किसिमले चाहिँ आज म देशै फर्केर आफ्नो देश फर्केर म काम गर्छु भन्ने जुन किसिमको प्रण गरेर आउँदै हुनुहुन्छ त्यसलाई हामी एकदम खुसी छौँ र एकदमै एक्साइटेड पनि छौँ। र हामी सोफुर्त सो इच्छाले चाहिँ आज यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा चाहिँ उहाँको आगमनको लागि चाहिँ हामी अहिले यत्रा व्यक्तिहरू हुनुहुन्छ, हामी चाहिँ यहाँ उहाँको आगमनको लागि चाहिँ अहिले हामी कुरिरहेका छौँ र केही समयमै हामीले चाहिँ उहाँलाई भेट्न पाउनेछौँ, उहाँलाई वेलकम गर्न पाउनेछौँ। हामीले नेपाल आफ्नो मातृभूमिमा उहाँलाई बोलाउन पाउनेछौँ र उहाँलाई हातेमालो गर्न पाउनेछौँ भन्ने चाहिँ मैले विश्वास गरिरहेको छु। धन्यवाद। अवश्य पनि अहिलेको नयाँ पिँढीले नयाँ जेनेरेसनले चाहिँ देशको हरेक क्षेत्रमा चाहिँ भनौँ त बागडोर सम्हाल्नुपर्छ। त्यसै गरी अब जो चाहिँ अब यो
नेपाल चीन भनौँ त बिचको सम्बन्धमा एउटा राजदूतको रूपमा चाहिँ भावी राजदूतको रूपमा चाहिँ खम्बा बन्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? युवाहरूको चाहिँ कस्तो भूमिका हुनुपर्छ? मलाई के भन्न चाहन्छु भने म मात्र होइन, म जस्ता प्रत्येक व्यक्तिहरू जसले विज्ञता हासिल गरेर आउनु भएको छ, धेरै वर्ष विदेश बसेर त्यस सम्बन्धित त्यसका देश सम्बन्धित अध्ययन गरेर त्यसका भाषादेखि लिएर त्यसको अर्थनीतिदेखि लिएर त्यसको विकासको मोडलदेखि लिएर कूटनीतिसम्म जसले चाहिँ यसको अध्ययन गरेका छन् त्यस्ता व्यक्तिहरू म मात्र होइन, त्यस्ता युवाहरूले चाहिँ अबका आगामी दिनमा चाहिँ त्यो अपर्च्युनिटीहरूले उहाँ पाउनुपर्छ र आगामी दिनमा पुराना पुस्ताहरूलाई हामी सम्मान गर्दै नयाँ पुस्ताले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय जुन हाम्रो कूटनीति छ त्यसलाई चाहिँ हामीले अझै विकास गरेर अझै सुदृढ राम्रो फ्रेन्डसिप भन्नाले दुई देशको सम्बन्ध लगायत विकासका कार्यक्रमहरूलाई अगाडि लानुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। अवश्य पनि एसबी ताम्राकार सर 8 वर्षको लामो जापानको बसाइपछि नेपाल फर्किँदै हुनुहुन्छ। उहाँले पत्रकारिता जगतमा पनि जापानमै बसेर विभिन्न क्षेत्रमा चाहिँ सफलता हासिल गर्नुभयो र यस्ता पत्रकारहरूलाई हुनुहुन्छ जसले चाहिँ विदेशमा बसेर पनि नेपाललाई माया गर्नुहुन्छ, यस्ता युवा जनशक्तिहरूलाई के भन्न चाहनुहुन्छ? उहाँलाई म एसबी ताम्राकार सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि म उहाँलाई चाहिँ यो अन्तर्राष्ट्रिय व्यवस्थामा हामी यत्रो जमात म स्वयं पनि यहाँ उपस्थित उहाँको आगमनको अहिले हामीले प्रचुर अहिले उ गरिरहेछौँ, उहाँको लागि वेटिङ गरिरहेछौँ अहिले र उहाँ जस्ता पत्रकारहरू, उहाँ जस्तो देशका लागि गर्ने पत्रकारहरू र यस्ता युवाहरू नेपालमा फर्केर फेरि नेपालको लागि नेपालमै बसेर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सन्देश छ। अवश्य पनि त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ अन्तर्राष्ट्रिय मानवता समूह काठमाडौँ जिल्लाका अध्यक्ष हाम्रो बाबाजन दाई हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ र म के भन्न चाहन्छु आज यसरी स्वागत गर्न आउनु भएको छ हाम्रो एसबी ताम्राकार सरलाई र के भन्न चाहनुहुन्छ? आज म अत्यन्त खुसी पनि छु। यो अन्तर्राष्ट्रिय मानवता समूहको जुन एउटा जुन परिकल्पना गर्नुभयो त्यसबाट र विदेशमा बसेर पनि एउटा देशमा केही गर्नुपर्छ, देशमा युवाहरूले या देशमा भएको विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले एउटा सभ्य समाजमा रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले उहाँले जुन एउटा यो अन्तर्राष्ट्रिय मानवता समूह भनेर एउटा परिकल्पना गर्नुपर्छ र उहाँप्रति म आभारी पनि छु। उहाँले मलाई काठमाडौँ उपत्यका संयोजकको जिम्मेवारी पनि केही महिना अगाडि उहाँले मलाई दिनुभएको छ, उहाँप्रति धेरै धेरै आभारी पनि छु। त्यसैमा म आज अति नै खुसी छु। अब उहाँ जो संस्थापक हुनुहुन्छ उहाँको साथमै बसेर अझ उहाँको साथ सहयोग लिएर अझै मैले काठमाडौँ उपत्यकामा अब आफ्नो तर्फबाट गर्ने हामीले जुन कल्पना गरेको जुन एउटा उद्देश्यहरू छ त्यसलाई चाहिँ एउटा परिपूर्ति गर्नलाई उहाँको साथ हुँदाखेरि अझै मलाई सहज हुनेछ भन्छु र त्यो उहाँ एकदमै एउटा युवाहरूको चाहिँ अब अहिलेको हिसाबमा हेर्दाखेरि उहाँ आजको यो जुन पत्रकारहरू विदेशमा बसेर पनि पत्रकारिता गरेर एउटा युवाहरूको ढुकढुकी बन्नुभएको छ र उहाँहरूले युवाहरूलाई प्रोत्साहन पनि गर्नुभएको छ। हेर्नुहोस् हामी विदेशमा यो रोजगारीको लागि मात्रै होइन या त अन्य पढ्नको लागि मात्रै होइन, हामी यहाँ बसेर पनि देशको लागि केही गर्न सकिन्छ भनेर उहाँले एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। विदेशमा बसेर जुन एउटा पत्रकारिता एउटा अब्बल पत्रकारिता बनेर उहाँ बसेर पनि देशको चिन्तन गरेर त्यही भएर उहाँप्रति अब उहाँसँगै देशमै बसेर अझ काम गर्न पाउँदा अब मलाई त अति नै म खुसी हुनेछु, मलाई एकदमै उत्साहित भइरहेको छु। उहाँसँगै बसेर अगाडि हाम्रो सहकार्य हुँदाखेरि धेरै नै हामी अगाडि बढिन्छ होला र सबैलेको साथ सहयोग पनि हामीहरूलाई गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। यही भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरूले एसबी ताम्राकार दाइबाट के कस्तो अपेक्षा गर्नुभएको छ? अब उहाँसँगै उहाँको टिममा म आफू पनि त्यसमा सम्मिलित भएको हिसाबले आउने दिनमा हामीले अब उहाँ आइसकेपछि हामी 1-2 दिनमा उहाँसँग बसेर हामी अब नयाँ कार्ययोजनाहरू कसरी जाने भन्ने हामी तयारी गर्छौँ र हाम्रो मेन उद्देश्य भनेको त्यही नै हुनेछ। देशमा भ्रष्टाचार विकृति विसङ्गति हुनु भएन, देशलाई हामी कसरी अगाडि बढाउने। हामी जस्तै सबै यो हो कि कोही गलत ट्र्याकमा कोही गलत बाटो गइरहेको छ भने पनि त्यो खराब भनेर त्यसलाई भन्ने होइन, उसलाई पनि कसरी सही बाटोमा आउनुपर्छ भन्ने उनीहरूलाई चाहिँ प्रोत्साहन हामीले गर्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य रहनेछ र हामी हरेक ठाउँमा हामीले आफूले भ्याएको सकेको ठाउँमा हामी देशभर नै हाम्रो आफ्नो सञ्जाल फैलाएर काम गर्नेछौँ उहाँको साथमा बसेर। अवश्य पनि बाबाजन दाइ तपाईँले चाहिँ अब एउटा व्यापारिक क्षेत्रबाट पनि धेरै युवाहरूलाई चाहिँ तपाईँले रोजगार दिइराख्नु भएको छ होइन, समाजप्रति तपाईँको चाहिँ एकदमै भनौँ न त पोजिटिभ जुन एउटा भावना छ र
त्यो भावनालाई चाहिँ युवा जनशक्तिलाई चाहिँ कुन रूपले हेर्नुपर्छ भन्न चाहनुहुन्छ? हेर्नुहोस्, म युवा जनशक्तिहरूलाई म विशेष के भन्छु, कुनै पनि काम मैले सक्दिनँ कि भन्नपट्टि तपाईँहरू नलाग्नुहोस्। तपाईँहरू कुनै पनि कामलाई सानो भन्नपट्टि नलाग्नुहोस्। अब हामीहरू त्यो लाखौँ खर्च गरेर विदेशमा त्यो खाडीको 40-50 डिग्रीको त्यो तापक्रममा गएर हामीहरू काम गर्न सक्छौँ भने त्योभन्दा हाम्रो देश त स्वर्ग छ। यस्तो स्वर्ग वातावरण भएको देशमा अहिले हामीहरूको विविध खालको हामीहरू अहिले यो भौतिक हामीहरू चाहिँ भौतिक हिसाबले अलिकति हाम्रो भौतिक पूर्वाधार हिसाबले हाम्रो देश धेरै अगाडि बढिसकेको छ। हामीले देशमै बसेर पनि धेरै काम गर्न सक्ने हुन्छौँ। त्यही भएर हाम्रो यहाँ व्यापारहरू त्यही मात्रामा अगाडि बढिरहेको छ। तपाईँहरू पनि देशमा बसेर यो ठुलो व्यापार सानो व्यापार भन्नपट्टि नलाग्नुहोस्। जे जस्तो हुन्छ आफ्नो क्यापेसिटीले व्यापार भन्ने कुरो एकैपटक ठुलो गरेर अनि ठुलो हुने होइन। व्यापार भन्ने कुरो त्यसको अनुभव बटुल्दै सानो व्यापार गर्दै त्यसको अनुभव बटुल्दै नै अगाडि जाने हो। त्यही भएर म यहाँहरू सम्पूर्णलाई के भन्छु, आफ्नो खुबी अनुसारको कोही व्यापार गर्नुहोस् या अन्य सिप छ भने जे सिप छ सकेसम्म नेपालमै यहाँहरूले आफ्नो सिपलाई सदुपयोग गर्नुभयो भने हाम्रो देश छिटै अगाडि बढ्नेछ। र सबभन्दा मुख्य कुरा चाहिँ त्यो सँगसँगै आफ्नो कामसँगै केही मिनट केही समय चाहिँ कमसेकम यहाँले दिनमा मात्रै 30 मिनट चाहिँ देशको बारेमा चिन्तन गरिदिनुहोस्। हाम्रो देश कता गइरहेको छ, देश किन अगाडि बढ्न सकिरहेको छैन, देश किन भ्रष्टाचारतिर गइरहेको छ, त्यसलाई कसले प्रोत्साहन गरिरहेको छ, भ्रष्टाचारले कसले प्रोत्साहन गरिरहेको छ, त्यसलाई पनि हामीहरू युवाहरूले विशेष ध्यान दिन जरुरी छ। त्यही भएर हामीहरू आफ्नो टोलमा आफ्नो गाउँमा आफ्नो टोलमा हाम्रो युवाहरूलाई यो भर्खर टिनेजरहरूलाई विशेष त यो हामीले यो सकारात्मक बाटो लानलाई हामीले टोलबाट युवाहरूलाई चाहिँ हामीले त्यो टिनेजरहरूलाई चाहिँ बढी हामीले त्यसमा चाहिँ प्रशिक्षण गराउन जरुरी छ। त्यही भएर अब म त्यही नै भन्छु, मैले आफूले पनि धेरै मेहनत धेरै परिश्रम गरेर धेरै नै अनुभव बटुलेर अलिक व्यापार लाइनमा म आएको छु। तर त्यसै गरी गऱ्यो भने हुने रहेछ। मैले एकपटक ठुलो काम गरेँ भने सानो कामबाट अगाडि गएको हिसाबले म आम युवाहरूलाई जो व्यापारको बारेमा सोच्दै हुनुहुन्छ भने तपाईँहरू व्यापारलाई सानो ठुलो या कामलाई सानो ठुलो कहिले नभन्नुहोस्। तपाईँहरूको भविष्य उज्जवल हुनेछ। एउटै काममा एउटै लाइनमा कन्टिन्यू नै लागिरहनुहोस्। तर फेरि व्यापारलाई यस्तो भनिन्छ, हुन त 10 वर्षपछि त्यसलाई मोडिफाई गर्दै जानुपर्छ भनिन्छ। तर मोडिफाईको मतलब यो होइन कि त्यसलाई अर्को ट्र्याकतिर जाने होइन, त्यही ट्र्याकलाई चाहिँ अलिक नयाँ सिस्टमले गर्ने हो। त्यही भएर म यहाँहरू जति युवाहरू हाम्रो युवा भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई व्यापार या अन्य काम देशमा नै गर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध गर्छु। हस्, थ्याङ्क यू। अवश्य पनि त्यसै गरी यता हुनुहुन्छ हाम्रो दिनेश खनाल दादा हुनुहुन्छ होइन, उहाँले पनि युवा जनशक्तिहरूलाई अब देशमै केही गर्नुपर्छ, देशमै चाहिँ रोजगारी गर्नुपर्छ होइन भनेर विभिन्न युवा जनशक्तिहरूलाई रोजगार पनि दिइराख्नु भएको छ। र युवा जनशक्तिहरूलाई कसरी चाहिँ तपाईँले भनौँ त के गर्नुपर्छ, अब नेपालमा चाहिँ कस्तो किसिमका युवाहरू अझै भइदिए हुन्थ्यो भन्ने विषयमा के भन्नुहुन्छ? विशेष गरेर हाम्रो देशमा बन्द भएका उद्योगहरू छन्, धेरै वर्षदेखि धेरै उद्योगहरू थिए। हेर्नुहोस्, पहिलाको क्रममा अहिले उद्योगहरू 14-15वटा उद्योग खोलिने सम्भावना भएका उद्योगहरू पनि बन्द छन्। ती उद्योगहरू खुलाउन मैले आफ्नो स्वयंको आफ्नो तर्फबाट नि मैले धेरै पहल गरेको छु। मैले विभिन्न लगानीकर्ता छैन भने लगानीकर्ता पनि ल्याएर सरकारसँग पनि कुराहरू मैले धेरै पहल गरेको छु। तर यो खोलिरहन नसकेको अवस्था छ। यी युवाहरू चाहिँ जसै देश फर्केर आइरहनु भएको छ, ती युवाहरूले नि हातेमालो गरेर यी बन्द उद्योगहरू हामीलाई अहिले खोलाउन सक्यो भने अहिले हामीले धेरै नै रोजगारी चाहिँ अहिले हामीले सिर्जना गर्न सक्छौँ। हाम्रो धेरै युवाहरूले चाहिँ खालि मुलुक जानु पर्दैन, अरू देश जानु पर्दैन, आफ्नै देशमा भए पनि आफ्नो उचित मूल्य पाएर चाहिँ आफ्नो देशको विकाससहित आफ्नो रोजगारी आफ्नो परिवारसँग आफ्नो देशसँग चाहिँ आफ्नो गाँसिएर बस्न सक्थे भन्ने मलाई लाग्छ। र आगामी दिनमा हाम्रो सम्पूर्ण युवाहरूलाई आफ्नै देशमा फर्किन र आफ्नै देशमा केही गर्न र सरकारलाई त्यो वातावरण बनाइदिन चाहिँ त्यो चाहिँ म अपिल गर्न चाहन्छु। मेरो भनाइ त्यति नै छ। समयको लागि धन्यवाद।